भोटेको जीवनको चित्रण। वनका बीच घरेलु चिल्लो झोपडी टुमुक्क, गोबर माटे फुल्टाटे पाटे, वनको कोही देवर देवी घुस्ने झैँ सुटुक्क। हाँगाको टेको हावाको छेको ढुङ्गाको गहारो, मदनलाई लाग्यो महल भन्दा धनी र पियारो। भेडाको उनको बिछौना नरम ओढ्नलाई पाखी छ, त्यहाँको जीवन वैकुण्ठ जस्तो उनको लागि छ। मुस्कानमा छैन मान्छेको छुरी, वचनमा छैन विष, हावामा छैन दूषण केही, मनमा राग रिस। दरिद्र त्यहाँ क्या धनी थियो, थोरैमा कति धेर, चाहिँदो रहेछ के सुखलाई प्रकृति भए नेर। हरियो थियो आँखाको शीतल प्रकृति रङको धन, सहरमा भरी जीवन भन्छन् जीवन्त थियो वन। नक्कली ज्ञान पोथीका भन्दा फुलपाना हसिला, रङ्गिला पत्र प्रकृति देवी उल्टन्थिन् रसिला। ईश्वरको ज्योति टल्कन्थ्यो त्यही शीतको दानामा, क्या बोल्थ्यो ईश्वर पखेरुबाट रङ्गिन गानामा। फुलको बोट उम्रेको हेरी मान्छेले पाउँथ्यो ज्ञान, सुँघेर बाँच्न लट्ठ भई आत्मा भोग्दथ्यो क्या निर्वाण। लामाको जीवन प्रकृति बीचमा बनेली मुटुमा, बुद्धको टक झिल्केको थियो निर्वाण पथमा। पन्छी र पशुहरूको साथी अहिंसा विचारी, रुखको ढुकढुक फुलको ढटकन, ज्योतिका पथमा बीजको स्फुरण, समस्त तिनको रहस्य जान्ने प्रकृति पुजारी। रहेछ लामा एकान्ततामा बिलासी रहेको, देख्दामा झुत्रो भित्र त्यो कत्रो विशाल भएको। चौरीलाई पाली फलफुल हाली बटुली जहान, पाल्दथ्यो एउटा आदर्श ढङ्गले कुटीमा सुवान। रहस्यमय अदृश्यसँग बसेको रमाई, उदारताले हृदयद्वारा जीवलाई रिझाई। रोग र व्याधि निखार्न खोज्ने मन्त्र र बुटीले, मदन तङ्ग्री मोटाए पोसी त्यसका कुटीले। हिउँले ब्रह्मा बनाइदिन्थे उनकी कुमारी, गालामा उषा लालीले रङ्ग दिव्यले मुसारी। वनकी देवी जस्ती थी छोरी बुद्धको पालाकी, उसको नाम थियो है लाबा कोमल चालाकी। कुमार उसको तेजिलो थियो फुचाको नामको, वर्षमा 12 गजबको तर जेहेन र कामको। पशु र पन्छी दो सबैको बोली मुठीले निकाली, भाले र पोथी लाउँथ्यो बोल्न विचित्र कलाली। महिना बित्यो मदन त्यहाँ प्रकृति बीचमा, अचम्म मानी आनन्द मानी हिमाल नगिचमा। बाँसुरी मधुर बजाउँथ्यो फुचा रोएर सुन्थे ती, सुरिलो गीत गाउँथी लाबा बर्बर बन्थे ती। कलुष शून्य तिनको जीवन सतयुग समान, देखेर त्यही बसु झैँ लाग्यो सधैँ नै नजान। तैपनि मेघ दक्षिणको आयो नाघेर हिमाल, जलको कुहिरो पातलो बनी कोही छ रोहिरहेको भनी, सम्झना दिँदै अबोल बोलमा मसिनो जन्जाल। पन्छीको उडान मनले टिप्यो धराको घेरा पार, घर जाने इच्छा दिलसँग बढ्यो फुटेन मुखको पार। वैशाख लाग्यो पल्लवमा पन्ना फुलमा इन्द्राणी, चरामा कलकल साँझमा लोली, ढुक्कुरमा कुरकुर डाँफेमा फुरफुर कोइलीमा सुवाणी। नालामा छलछल हिमालमा झलमल हाँगामा फुरफुर, मुजुरमा ढाँचा हरिणमा कन्याई मृगमा छुरछुर। लहरा हल्के हल्लेर फुल्की मधुमा गुनगुन भो, नवीन मिठा कलकले बन शिशु शिर छुनमुन भो। बास्नका कणी दुगुर्न थाले पोथीलाई बोलाउन, शब्दले डाक्थ्यो मुटुको शब्द, प्रश्नका साथ उत्तर लागे वनलाई गुन्जाउन। सृष्टिले नयाँ नाटक रचिन् आनन्द चञ्चल भो, प्रेमको राज्य हरियो भयो जीवन हलचल भो। पूर्णिमा आइन् हिमाल भालमा बाटुली बनेर, अमृत थाली झिलमिल फाली जादुको जाली शीतल हाली। चराचर दिलमा जलप लगाई हिमाल सपनेर, वन भो एउटा धौथल सुन्दर जुनको जलपमा। परीको संसार स्वप्नको मुहार शीतल झलकमा, जुनेली फुल फक्रेर आए हृदय खोलेर, पातला पात भई पारदर्शी जुनसँग बोलेर। बुद्धको थियो उत्सवको रात उज्यालो खुलेको, विश्वमा शान्ति मनमा कान्ति, चराचरलाई नवीन जीवन अमृत मिलेको।
लामाले लियो बाँसुरी हातमा बनको बाँसुरी जनको मन कुर्लने भन सङ्गीतको आत्मा अटाउने खोक्रो प्वाल्सुरे बाँसुरी टिरी र लिरी बाँसुरी बोल्यो अबोल बोलाई बन लाभा र फुचा हातपाउ फाली तालमा नाचे शरीर चाली बुद्धको जीवन कथाको सारमा भावले नाच्यो मन गीत गाए तब लामाका जहान मिलेर वनमा भोटेको छन्द दोसाँधे मिठा शब्दको बन्दमा मदनको आत्मा बुद्धको लोकको मुक्तिमा रमायो उनले टिपे तलको गाना हृदय रसायो उनले टिपे तलको गाना हृदय रसायो। गीत वैशाखको पूर्णिमा हेर हो हिमाल जुन वैशाखको पूर्णिमा हेर हो हिमाल जुन रातको कालो वर्णमा अमृतको यो थालीले झलमल पार्ने कुन रातको कालो वर्णमा अमृतको यो थालीले झलमल पार्ने कुन स्याब्बो चङ्बा स्याब्बो चङ्बी स्याब्बो चङ्बा स्याब्बो चङ्बा स्याब्बो चङ्बी स्याब्बो चङ्बा संसार मथदा जुनको नुहाउने स्वर्ग तर छ सुखको दिन संसार मथदा जुनको नुहाउने स्वर्ग तर छ सुखको दिन तारा झुप्पे यो रुख मुनि कसले लगायो धुन तारा झुप्पे यो रुख मुनि कसले लगायो धुन चुलीमा पुग्यो बाटो गुनी आधी नाची पर्वत नाघी आधी नाची पर्वत नाघी संसार लाउन गुण संसारलाई लाउन गुण कसले लगायो धुन संसारलाई लाउन गुण स्याब्बो चङ्बा स्याब्बो चङ्बी स्याब्बो चङ्बा स्याब्बो चङ्बा स्याब्बो चङ्बी स्याब्बो चङ्बा आफूलाई जित्ने संसार जित्छ निर्वाण भन्दा कीर्ति कुन आफूलाई जित्नेले संसार जित्छ निर्वाण भन्दा कीर्ति कुन आकाश उनको छाती हो करुणाधारा सुन आकाश उनको छाती हो करुणाधारा सुन तारा आँखा राती हो माटी जरामा बन्छ दी काललाई जित्ने कुन काललाई जित्ने कुन तारा आँखा राती हो माटी जरामा बन्छ दी माटी जरामा बन्छ दी काललाई जित्ने कुन हो काललाई जित्ने कुन स्याब्बो चङ्बा स्याब्बो चङ्बी स्याब्बो चङ्बा स्याब्बो चङ्बा स्याब्बो चङ्बी स्याब्बो चङ्बा अमृत झल्क्यो संसारमाथि हेर उज्योति हिमाल जुन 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 स्याब्बो चङ्बा स्याब्बो चङ्बी स्याब्बो चङ्बा हेर हिमाल जुन झलमल पार्ने कुन कसले लगायो धुन संसारलाई लाउन गुण करुणाधारा सुन काललाई जित्ने कुन स्याब्बो चङ्बा स्याब्बो चङ्बी स्याब्बो चङ्बा स्याब्बो चङ्बा स्याब्बो चङ्बी स्याब्बो चङ्बा।